तोकिएको जिम्मेवारी समयमा पूरा गर्न मन्त्री र सचिवलाई प्रधानमन्त्रीको निर्देशन। 2 वर्ष पुग्नु एक साता अघि राजीनामा दिने ओलीको घोषणा। ओलीले धोका दिएको माओवादी अध्यक्ष प्रचण्डको गुनासो। भन्छन् अब देशभर गएर जनताको समस्या बुझ्छु, आगामी निर्वाचनमा एक्लै लड्ने माओवादी केन्द्रको निर्णय। रासपालाई गोकुल बास्कोटाको कटाक्ष, च्याकेटाउको राजनीति सकिने पीडा नपोकोस्। सार्वजनिक लेखा समितिका सभापतिले पदको दुरुपयोग गरेको माओवादी सांसद माधव सापकोटाको आरोप। कोशी सम्झौतामा भारतको धोका, उच्च बाँधमा पनि दोहोरिने उस्तै खतरा। रासपा विरुद्ध पञ्चायतकालीन अराष्ट्रिय तत्त्वको भाष्य बनाउन खेदजनक रहेको रासपा सांसद सुदीप वाग्लेको भनाई। न्याय परिषदले गर्यो एकैपटक 91 न्यायाधीशको सरुवा। कुन जिल्लामा को परे पुरै अपडेट आजको समाचारमा। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन भन्दै दिए चेतावनी। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर लामाले पाए विश्वासको मत। देशले संघीयता धान्न नसक्ने भन्दै खारेज गर्न कमल थापाको माग। बाढी पहिरोबाट नेपालका बालबालिका अत्यन्त जोखिममा रहेको युनिसेफको ठहर। बाढी पहिरोबाट दक्षिण एसियामा 60 लाख बालबालिका प्रभावित हुने गरेको तथ्य। काठमाडौँको चुनदेवीबाट 9 जना जुवाडे 10 लाख नगद सहित पक्राउ। 31वटा युट्युब च्यानल लगायतका सामाजिक सञ्जाल प्रेस काउन्सिलले गर्यो कारबाही। पशुपतिको कोटीहोममा आएकी देवी प्रतिभाले विवाह गरिसकेको खुलासा। को हुन् श्रीमान, पुरै जानकारी आजको समाचारमा। तीज गीतमा अश्लील अपाच्य गीत रोक्न सरकारलाई लोकदोहोरी प्रतिष्ठानको आग्रह। कुन कुन गीतलाई रोक्ने पुरै जानकारी आजको समाचारमा। भारतको मुम्बईमा उपचार सफल नभएपछि अमेरिका जाँदैछन् शाहरुख खान। भारतको केरलामा पहिरोमा परि 93 जनाको मृत्यु। 7 महिने गर्भवती फ्रेन्चले ओलम्पिकमा प्रतिस्पर्धा गरिरहेको समाचार लगायत हामी तपाईलाई प्रस्तुत गर्नेछौँ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री ओलीले 2 वर्षमा आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको गम्भीर परिस्थितिमा 2 प्रमुख दलको सहभागितामा सरकार बनेकाले यसलाई असफल हुने छुट नरहेको बताएका छन्। नेपालका सरकारका सचिवहरूलाई प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा निर्देशन दिँदै प्रधानमन्त्री ओलीले अघिल्लो सरकारबाट काम हुन नसकेको र जनतामा निराशा छाएकाले 2 वर्ष पार्टीको अगुवाईमा सरकार परिवर्तन गर्नु परेको आफूले सदनमा विश्वास मत माग्ने क्रममा पनि स्पष्ट पारेको स्मरण गराएका थिए। यी 2 पार्टी मुलुकको आर्थिक सामाजिक रूपान्तरमा विशेष योगदान दिँदै आएका पार्टी हुन्। राणाकालीनदेखि राजतन्त्रसम्मको आन्दोलनमा जितेर आएका यी पार्टीको मुलुकको विकास र परिवर्तनका लागि हिस्सा र मुख्य भूमिका रहेको छ। त्यसकारणले सरकारको काँधमा असाधारण जिम्मेवारी छ। यसलाई असफल हुने छुट छैन भन्दै उनले 26वटा निर्देशन सचिवहरूलाई दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष पुगेको 1 हप्ता अगाडि प्रधानमन्त्रीबाट राजीनामा दिने बताएका छन्। विकास र समृद्धिका लागि लक्ष्य तोकेर नतिजामुखी भएर काम गर्न सबै मन्त्री र मन्त्रालयका सचिवलाई निर्देशन दिँदै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। प्रधानमन्त्री र मन्त्री परिषदको कार्य सन्दर्भमा बैठकमा प्रधानमन्त्री ओलीले विद्यमान ऐन कानुनको अवधिमा रही आफूलाई तोकिएको जिम्मेवारी समयमा पूरा गर्न निर्देशन समेत दिएका हुन्। उनले सबै मन्त्री सचिव तथा आयोजना प्रमुखलाई कार्य सम्पादन सम्झौता गर्न र अधिकारको प्रत्यार्जन गरेर अघि बढ्न पनि निर्देशन दिएका थिए। नागरिकका लागि सहज सेवा प्रवाह पहिलो प्राथमिकता राखेर अघि बढ्न उनको निर्देशन थियो। उनले हरेक दिन हप्ता, महिना, त्रैमासिक, अर्धवार्षिक, वार्षिक र आवधिक योजना र लक्ष्य निर्धारण गरेर अघि बढ्नु पर्नेमा जोड समेत दिएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग पार्टीको सम्बन्ध टुटेको निष्कर्ष निकाल्दै केन्द्रीय समिति बैठकपछि देशभर जनतामा जाने प्रतिबद्धता जनाएका छन्। केन्द्रीय कार्यालय परिसरमा मङ्गलबार 5 दिनसम्म चलेको पदाधिकारी बैठकको समापन गर्दै उनले देशभर जनताको सुख दुःख बुझ्ने जाने इच्छा राखेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। जनतासँग सम्बन्ध टुटेको छ, त्यसका लागि देशभर जनताको सुख दुःख बुझ्न जान्छु, त्यो केन्द्रीय समितिको बैठकपछि हुन्छ भन्नुभएको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै सापकोटाले भने शुक्रबारबाट सञ्चालन भएको बैठकमा 4 दिनसम्म नेताहरूले पछिल्लो राजनीतिक अवस्था, विचारको विकास, पार्टी निर्माण तथा भावी योजनाबारे आफ्ना विचार राखेका थिए। प्रचण्डले एमालेसँग बृहत वामपन्थी एकताको सोच भावना राखेर पछिल्लो समीकरण बनाए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले धोका दिएको बताएका थिए। उनले पार्टीभित्र देखिएका समस्या, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति र भावी योजनाबारे बैठकलाई जानकारी दिएको प्रवक्ता सापकोटाले बताएका छन्।
सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद गोकुल बासकोटाले नेपाली काङ्ग्रेसले आफ्नो पार्टी मिलेर नयाँ सरकार बनाएपछि साना दलमा च्याके दाउको राजनीति सकिने चिन्ता बढेको बताएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले 2084 सालमा बहुमत ल्याएर सरकार बनाउने तयारीमा एमाले लागेको उल्लेख गरे। उनले 2 पटक सत्तामा गएको दल कसरी नयाँ हुन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति व्यङ्ग्य पनि गरे। थोरै सिटको च्याके दाउको राजनीति यो सकियो, अब खाल उठ्ने भयो, टाँट उल्टिने भयो भन्ने पीडा नराख्नुहोस्। 84 आउँदैछ, कत्रो हैरानी, 84 मा रक्की गर्नु लोकतन्त्र यही हो उनले भने। उनले दिनौँ कचकच र आरोप प्रत्यारोप कहिलेसम्म गर्ने भन्दै थप प्रश्न समेत गरेका थिए। अन्तर्राष्ट्रिय कथा वाचिका प्रतिभा पराजुली अर्थात् देवी प्रतिभाले विवाह गरेको खुलासा भएको छ। छिमेकी मित्रराष्ट्र भारतमा आध्यात्म प्रवचनको तेस्रो नम्बरमा कहलिएकी प्रतिभाले एक टेलिभिजन कार्यक्रममा आफू अविवाहित भएको बताएकी थिइन्। तर उनले भारतीय युवक शैलेन्द्र नन्द अर्थात् बाल प्रभुजी महाराजसँग विवाह गरेको खुलासा भएको। उनका श्रीमान उत्तर प्रदेश निवासी शैलेन्द्र पनि कथावाचक रहेका छन्। उनीहरू विवाह बन्धनमा बाँधिएका तस्विर पनि सार्वजनिक भएका छन्। तर उनले AP1 टेलिभिजनलाई केही दिन अघि दिएको एक अन्तर्वार्तामा आफू अहिलेसम्म अविवाहित रहेको तर भविष्यलाई कसैले पनि देख्न नसक्ने बताएकी थिइन्। साथै उनले भोलि के हुन्छ स्वीकार गरौँला भन्दै जवाफ फर्काएकी थिइन्। अन्तर्वार्ता प्रस्तुता प्रकाश सुवेदीले प्रतिभालाई प्रश्न गरेका छन्, भविष्यमा के गर्ने त? यसै गरी कथावाचन गरेर मात्र हिँडिरहने कि विवाह बन्धनमा पनि बाँधिने? उनले जवाफ दिँदै भनिन्, यस्तो हो, भविष्यलाई कसैले पनि देख्न सक्दैन। भगवानले पनि स्वीकार गर्नुभएको छ गृहस्थ धर्मलाई। गृहस्थ आश्रममा प्रवेश गरेर भगवत प्राप्त गर्न सकिन्छ। भगवानलाई पाउन साधु सन्त नै बन्नुपर्छ, वनमा गएर भगवान खोज्नुपर्छ भनेर कोही पनि लेखेको छैन उनले भनेकी थिइन्। यस्तै अहिले उनले पशुपति कोटी होम सहभागी भएपछि लिएको पारिश्रमिकका बारेमा पनि बहस भइरहेको छ। यसै गरी हिन्दू र सनातन संस्कृतिमा डिभोर्स भन्ने शब्द नै नभएकाले पति जति नै खराब भए पनि महिलाले सहेर बस्नुपर्ने आशयसहित उनले दिएको अभिव्यक्तिको नेपालमा कडा आलोचना भइरहेको छ। भारतको वृन्दावनमा रही प्रवचनमा स्थापित प्रतिभा अहिले पशुपति क्षेत्रमा सञ्चालन भइरहेको पशुपति कोटी होम तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी भएकी थिइन्। तर उनी मङ्गलबार यहाँबाट विदाई भएकी छिन्। उनी 14 दिन बसाएपछि मङ्गलबार त्रिभुवन विमानस्थल हुँदै भारततिर फर्किँदा उनले जन्मभूमिलाई ढोगेकी छिन्। विमानस्थलबाट विदाई हुने क्रममा झुकेर भुइँमा ढोगेकी उनी केही विवाद र गुनासा लिएर भारततिर फर्किएकी छिन्। उनको जन्म नेपालको काभ्रे प्लाञ्चोकको मण्डनदेवपुर नगरपालिका ज्वानेटारमा भएको थियो। हाल उनी भारतको वृन्दावनमा बस्दै आएकी छिन्। तपाईलाई उनको यो अभिव्यक्ति कस्तो लागेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राप्रपा नेपालका अध्यक्ष कमल थापाले देशले अहिलेको संहिता धान्न नसक्ने भन्दै खारेज गर्नुपर्ने बताएका छन्। 2 तहको सरकार भए पुग्ने ठाउँमा अहिलेको जस्तो संहिताले देशलाई टाट पल्टाउने जिकिर गरे। मङ्गलबार पार्टीको काठमाडौँ 6 को क्षेत्रीय प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले साम्यवाद, समाजवाद र पुँजीवादको विकल्प जरुरी भएको बताए। नयाँ वैचारिक दर्शनको आवश्यकता भएकाले संवर्धनवादलाई अबको मार्गचित्र बनाउनु पर्नेमा थापाले जोड दिए। काङ्ग्रेस एमाले माओवादीको विकल्प दिन सक्ने शक्ति राप्रपा नेपाल बनाउनु पर्ने भन्दै थापाले जनताको बीचमा जान ढिलाइ गर्न नहुने बताएका थिए। विदेशी हस्तक्षेप र दबावबाट आएको प्रणालीको मुलुकको हित हुन नसक्ने भएकाले सबै अट्ने मौलिक व्यवस्थाले मात्र देशलाई निकास दिने उनले भनेका छन्। न्याय परिषदले एकैपटक ठूलो मात्रामा न्यायाधीशहरूको सरुवा गरेको छ। मङ्गलबार बसेको न्याय परिषदको बैठकले एकैपटक 91 जना न्यायाधीशको सरुवा गरेको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नेतृत्वमा बसेको परिषदको बैठकले उच्च अदालतका 26 र जिल्ला अदालतका 65 जना न्यायाधीशको सरुवा गरेको न्याय परिषदका सचिव एम बहादुर बुढामगरले बताएका छन्। मङ्गलबार बसेको न्याय सेवा आयोगको बैठकले 2 सचिवको सरुवा र 2 जनालाई सचिव बढुवा गर्ने निर्णय गरेको थियो। सर्वोच्च, उच्च र जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति सम्बन्धी एजेन्डा पनि छलफलमा रहेको थियो। मङ्गलबार न्यायाधीशहरूको सरुवाको एजेन्डामा धेरै छलफल भएको र नयाँ सिफारिस भएको उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्न बाँकी रहेका व्यापारीसँग भेटेर पदको दुरुपयोग गरेको आरोप लगाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम नतिरेको भन्दै विवाद भइरहेका बेला सांसद सापकोटाले सो रहस्यमय ढङ्गको भेटबारे आफूले सूचना पाएको दावी गरे। मङ्गलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले सभापति पोखरेलले पदीय दुरुपयोग गर्दै विवादास्पद व्यापारीसँग भेट गरेको उल्लेख गरे। घटनाको गम्भीरतापूर्वक छानबिन गर्न पनि सरकारसँग माग गरे। उनले भने डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ। तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता रकम कायम रहेका 1 जना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु उनले भनेका छन्।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आफ्नो अभिव्यक्तिलाई लिएर संसदमा झुट बोलिएको बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सांसद वाग्लेले रासपा विरुद्ध भ्रष्टाचार र असंगतताको आरोप लगाउने ठाउँ नरहेको अवस्थामा अराष्ट्रिय तत्त्व बनाउन खोजेको भन्दै आपत्ति जनाएका छन्। अमेरिकी राष्ट्रपति जेम्स मनरनको विदेश नीतिबारे विगतमा आफूले बोलेको विषयलाई सत्तापक्षका सांसदले बङ्ग्याएर प्रस्तुत गरेको सांसद वाग्लेको भनाइ थियो। अति रञ्जनाको खेती गर्न खोजिरहेका छौँ कि यथार्थ वा तथ्यमा टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयंसिद्ध हुन्छ भन्दै उनले अहिलेको अवस्थामा मनोरोगको विदेश नीति मनोरो डक्ट्रिन सान्दर्भिक नरहेको तर त्यसको मर्म भने सान्दर्भिक रहेको स्पष्ट पारे। नेपालको छिमेकी शक्ति राष्ट्रहरूबाट आर्थिक लाभ लिनुपर्ने कुरा बुझ्नुपर्ने बताएका थिए। राष्ट्रपतिका युवा सांसदहरू 21मा 19जना 50 वर्ष भनेका छौँ। युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका, यिनीहरूलाई भ्रष्टाचार असचेतनताको त आरोप लगाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वको भाष्य निर्माण गर्नु खेदजनक छ, त्यसलाई हामी डटेर सामना गर्छौँ वाग्लेले भनेका थिए। पुराना राजनीतिक दलहरूले राष्ट्रको चिन्ता गर्न राष्ट्रवाद नअपनाएको पनि वाग्लेको आरोप थियो। वाग्लेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। नेपाल र भारत सरकारले संयुक्त रूपमा सप्तकोशी उच्च अदालतको डिपिआर तयार पारिरहेको छ। डिपिआरको 30% काम सम्पन्न भइसकेको भए पनि पुनर्वास सम्बन्धी नीति बनिसकेको छैन। भारतले यसअघि गरेको सम्झौतालाई कार्यान्वयन नगरेका कारण सप्तकोशी उच्च अदालत प्रभावित क्षेत्रका त्रसित छन्। 194 करोड भारूमा बन्दै गरेको डिपिआरमा पुनर्वास सम्बन्धी कस्तो नीति बन्ला भन्ने आशंका कायमै रहेको छ। बराह क्षेत्र मन्दिरभन्दा उत्तर सुनसरीको सनाखुम्बीका निर्माण गर्ने गरी प्रस्ताव गरिएको उच्च अदालतले कोशी प्रदेशका 15वटा पालिकामा प्रभाव पार्ने देखिएको छ। प्रभावितहरूको पुनर्वास, क्षतिपूर्ति र मुआवजाका विषयमा विश्वासको वातावरण बनि नसक्दा डिपिआर निर्माणको काम नै प्रभावित रूपमा अगाडि बढ्न सकेको छैन। सप्तकोशी उच्च अदालत बहुद्देश्य आयोजना तथा सुनकोशी स्टोरेज कम डाइभर्सन आयोजनाका नेपालतर्फका निमित्त प्रमुख सहदेव थापाले पुनर्वास र क्षतिपूर्तिका लागि कारण विश्वासको वातावरण अझै बनिन सकेको बताएका छन्। काठमाडौँ महानगरपालिका 4 चुन्देवी स्थित एम कुमारी आलेको घरमा जुवा तास खेलिरहेको अवस्थामा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रहरी विरुद्ध महाराजगञ्जको टोलीले सोमबार साँझ उनीहरूलाई काठमाडौँको चुनेदेवीबाट पक्राउ गरेको। पक्राउपनमा बुढानीलकण्ठ नगरपालिका 5 21 वर्षीय करिब देउजा, सिन्धुपाल्चोकका 46 वर्षीय अशोक लामा, ताप्लेजुङ घरभएका 38 वर्षीय नारायण लाम्बुङ र काठमाडौँ नगरपालिका 5 बस्ने 21 वर्षीय करिब देउला, सिन्धुपाल्चोकका 46 वर्षीय अशोक लामा, ताप्लेजुङ घरभएका अर्का लाम्बु र काठमाडौँका अर्का 21 वर्षीय निलेश महर्जन पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट नगद 10 लाख रुपियाँ प्राप्त गरेको प्रहरीले जनाएको छ। संयुक्त राष्ट्र संघ बालकोष युनिसेफले नेपालसहित दक्षिण एसियाली मुलुकमा भारी वर्षासँगै आएको बाढी पहिरोमा परि बालबालिका र किशोर किशोरीहरू प्रभावित भएको भन्दै चिन्ता व्यक्त गरेको छ। युनिसेफका अनुसार यस्ता प्राकृतिक प्रकोपबाट 60 लाख बालबालिका प्रभावित भएको अनुमान छ। मनसुन सुरु भएसँगै नेपाल, भारत, पाकिस्तान र बङ्गलादेशमा वर्षा, बाढी र पहिरोले विपत्ति निम्ताएको छ। युनिसेफले विज्ञप्ति जारी गरी भनेको छ, हामी यी देशमा 60 लाखभन्दा बढी बालबालिका र तिनीहरूको परिवारको सुरक्षा र रहनसहनलाई लिएर चिन्तित छौँ, जसको घर छैन, जो विस्थापित भएका छन् र बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। युनिसेफका अनुसार वर्षातको समयमा बाढी र डुबानबाट बालबालिकाको स्वास्थ्यमा गम्भीर जोखिम सिर्जना गर्दछ। बाढी र पहिरोका कारण स्वस्थ खानेपानीको आपूर्ति प्रभावित समेत भएको युनिसेफले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेशसभाको बहुमत अर्थात् 64 सांसदको मत पाएका छन्। मङ्गलबार प्रदेशसभा बैठकमा मुख्यमन्त्री लामाले संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को नियम 1 बमोजिम विश्वास मत लिनका लागि प्रस्ताव पेश गरेका थिए। 110 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 56 सांसदको समर्थन आवश्यक हुन्छ। नेपाली काङ्ग्रेसका 37 र नेकपा एमालेका 27 सांसदले प्रस्तावको पक्षमा मत दिएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा, हाम्रो नेपाल पार्टी गरी 35 सांसदले प्रस्तावको विपक्षमा मत दिएका छन्। नेमकी पात तटस्थ बसेको छ। प्रदेशसभा बैठकमा 103 जना सांसद उपस्थित रहेका थिए। प्रेस काउन्सिल नेपालले पछिल्लो 15 दिनमा पत्रकार आचार संहिता विपरीतका सामग्री सम्प्रेषण गर्ने 31वटा युट्युब च्यानल लगायत सामाजिक सञ्जाललाई कारबाही गरेको छ। मङ्गलबार विज्ञप्ति जारी गर्दै काउन्सिलले सञ्चार माध्यमका रूपमा दर्ता सूचीकरण भएका वा नभएका तर समाचारको शैलीमा द्वन्द्व बढाउने, चरित्र हत्या गर्ने तथा एकपक्षीय आरोपका सामग्री सम्प्रेषण गर्ने माध्यमलाई कारबाही गरिएको जनाएको छ। मिडिया अन्तर्गत सूचीकृत भएका यस्ता 3वटा माध्यमलाई काउन्सिलले आचार संहिता प्रतिकूल देखिएका अंश हटाई सम्पादन गर्न, सामग्री स्थगन गरी 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न र अश्लील सामग्री तत्काल हटाउन निर्देशन दिएको छ। हेलो टिभी नेपालका फेसबुक पेज, पिएनपी मिडिया र नागरिक पत्र युट्युब च्यानल जस्ता कारबाही परेका हुन्। काउन्सिलले हिंसा, आतंकलाई प्रशय पुग्ने निराधार, अफवाहपूर्ण, अतिरञ्जित थम्बेल,
सहितको शीर्षक दिई भ्रमपूर्ण अमर्यादित अश्लील सामग्री सम्प्रेषण गर्ने माध्यममा कारबाही अघि बढाएको विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै मिडिया सम्बन्धी नभएका तर मिडियाकै शैलीमा अश्लील सामग्री सम्प्रेषण गर्ने 28वटा युट्युब च्यानललाई त्यस्ता सामग्री तत्काल हटाउन तथा थप अनुसन्धान र कारबाहीका लागि नेपाल प्रहरी साइबर ब्युरो पत्राचार गरिएको काउन्सिलले जनाएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले अमर्यादित गीत सार्वजनिक गर्ने कलाकारलाई स्पष्टीकरण सोध्ने भएको छ। लोक तथा दोहोरी र तीज गीतका नाममा विकृति र विसङ्गति फैलाउने कलाकारलाई प्रतिष्ठानले स्पष्टीकरण सोध्ने भएको हो। प्रतिष्ठानका पदाधिकारीको बैठकले आफ्नो संस्थाभित्रका सदस्यलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको अध्यक्ष रिता थापाले जानकारी दिएकी छिन्। प्रतिष्ठानभित्रका साथीहरूलाई संस्थाको विधि विधान बाहिर गएर गीत गाउन पाइँदैन, समाजमा अपाच्य हुने गीत गाउन गलत हो भनेर स्पष्टीकरण सोध्ने निर्णय गरेका छौँ। रिता भन्छन्, प्रतिष्ठान बाहिरका साथीहरूलाई हामीले मर्यादित र सभ्य गीत मात्रै गाउन आग्रह गर्ने निर्णय गरेका छौँ। गीतसँगै प्रस्तुति र भिडियो पनि अश्लील भएको गीतको सन्दर्भमा त्यस्ता गीत सच्याउन र सकेसम्म डिलिट गरिदिन आग्रह गर्ने उनको भनाइ छ। प्रतिष्ठानमा आबद्ध सर्जक र संस्थालाई संस्थाको सुविधाबाट वञ्चित गर्ने उनले जानकारी समेत दिएकै छन्। यसअघि पनि प्रतिष्ठानले सङ्गति सदस्यलाई सचेत गराउने, स्पष्टीकरण सोध्ने, सदस्यता निलम्बन गर्ने तथा प्रतिष्ठानबाट दिने सुविधा वञ्चित गर्दै आएको थियो। तपाईँलाई पछिल्लो समय बजारमा आएका तीजका गीतहरू कस्तो लागिरहेको छ? कृपया तपाईँलाई लागेको विचार आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भारतको मुम्बईमा असफल भएपछि बलिउड स्टार शाहरुख खानको आँखाको उपचार अमेरिकामा हुने भएको छ। शाहरुखले मुम्बईको एक अस्पतालमा आँखाको उपचार गराएका थिए। सोमबार उनी उपचारका लागि अस्पताल गएका थिए, तर उपचार सफल नभएपछि उनी अमेरिका जान लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि यसबारे शाहरुख र उनको टिमले भने पुष्टि गरिसकेको छैन। उनले आँखाको मोतियाबिन्दुको उपचार गर्न सक्ने कुरा भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण भारतको केरला राज्यमा भीषण वर्षासँगै गएको पहिरोमा परि मृत्यु हुनेको सङ्ख्या 93 पुगेको छ। मङ्गलबार बिहानै केरलाको वयनाड जिल्लामा गएको पहिरोमा परि कैयौँ बेपत्ता भएको बीबीसीले जनाएको छ। पहिरो गएको स्थानमा 65 जनाको शव फेला परेको थियो। अन्य शव चलाएर नदीले बगाएको थियो। मल्लापुरमा जिल्ला पुर्याएको थियो भने पहिरोका कारण वयनाड जिल्लाको मुन्दुकै अटामाला, चोरमाला र कुनहोम क्षेत्र प्रभावित भएका छन्। भारी वर्षा र पुलहरू भत्केका कारण उद्धार भए पनि समस्या भइरहेको प्रहरीले जनाएको छ। सेना र प्रहरी गरी 200 जना उद्धार कार्यमा संलग्न भएको स्थानीय प्रशासनले जनाएको छ। प्रदेश स्वास्थ्य मन्त्री बिना गजरेलले केही समयपछि क्षतिको यकिन विवरण दिन सक्ने प्रतिक्रिया दिएकी छिन्। अब खेल समाचार। इजिप्टियन फेन्सर नाडा हाफिजले आफूले 7 महिनाको गर्भवती अवस्थामा पेरिस ओलम्पिकमा प्रतिस्पर्धा गरेको खुलासा गरेकी छिन्। 26 वर्षीय हाजिफले महिला इन्डिभिजुअल साबेतर्फ पहिलो खेल जितेकी थिइन्, तर अन्तिम स्तरमा पराजित भइन्। उनले इन्स्टाग्राममा एक पोस्ट गर्दै आफू 7 महिनाको गर्भवती रहेको उल्लेख गरेकी हुन्। पोडियममा तपाईँका 2 जना खेलाडी देख्न सक्छन्। वास्तवमा त्यहाँ 3 जना थिए। म, मेरो प्रतिस्पर्धा, मेरो यो संसारमा आउन बाँकी रहेको सानो बच्चा। उनले लेखेकी छन्, मेरो बच्चा र मेरो लागि शारीरिक र मानसिक दुवै रूपमा चुनौतीहरू थिए। गर्भावस्थाको रोल कोस्टर आफैमा कठिन छ, तर जीवन र खेलकुदको सन्तुलन कायम राख्नका लागि लड्नु कठिनभन्दा कम थिएन। कायरोकी हाफिज लगातार तेस्रो पटक ओलम्पिकमा प्रतिस्पर्धा गरेकी हुन्। हाजिफले प्रतिस्पर्धा गर्दै अन्तिम स्तरमा पुग्दा एकदमै गर्व लागेको बताएकी छन्। उनले पहिलो खेलमा अमेरिकाकी एलिजाबेथ ताताकोभिनलाई 15-13ले पराजित गरेकी थिइन्, तर अर्को खेलमा दक्षिण कोरियाकी जुन ओङसँग 15-7ले पराजित भइन्। हाजिफले यसपटकको ओलम्पिक फरक रहेको बताएकी छिन्। 3 पटकको ओलम्पियन, तर यसपटक सानो लिटिल ओलम्पियनलाई बोकेर केही फरक थियो लेखेकी छन्। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।